हेलो मेरे अंश दाजु लाइट यदि फोकस करो पर ये सर ये मंडल यदि लाइट मैन जल्दी फोकस करो रोए सर जी मिला भाई मिला लगा लिस इंद्रेनी को लोक दोहरी रेकर्ड होने यो स्टूडियो में यति धेरै क्यामेराहरु आज कृष्ण गडेल को विचार लिनको लागि भएका छन् बोल्दैन रे ल रोलिङ है रोलिङ ल रेडी हो ए के के डर हो नटको डर हो सर यो के हो ए हल्ला आनन्द यो चले हो ओ ओ दाई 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 साथी हजुरहरु शान्त भइदिनु होला है ल बहु सर चाहिए बहु सर दुई जना बहु सर राख्नु पर्छ क्या दुई जना ल झगडा गर्ने हैन नि त साथीहरु मिलेर काम गरौँ न महँगो पुग्छ है अनि एक लाख तिराउँछ लाइभ लाइभ गर्नु पर्ला जस्तो एक्सन लके सबभन्दा पहिला सम्पूर्ण संचारकर्मी साथीहरु विभिन्न मिडियाबाट पाल्नु भएका सबै सबैलाई हार्दिक हार्दिक स्वागत छ संसारभरिबाट यी विभिन्न संचार माध्यमबाट सामाजिक सञ्जालबाट तपाईं अहिले हामी इन्द्रणी र मलाई हेरिराख्नु भएका सम्पूर्ण भगवान रूपी आमा बुवा दाजुभाइ दिदीबहिनीहरुमा हार्दिक हार्दिक सम्मान छ आज यति धेरै संचारकर्मी साथीहरुले मलाई यहाँ मेरो विचार भावना राख्नको लागि आउनु भएको छ र मैले चाहेको थिएन कि यस्तो खालको मैले यस्ता खालका टिका टिप्पणीहरू अथवा आफ्ना कुराहरू यो तरिकाले राख्न मैले जिन्दगीमा चाहेकै थिएन अथवा त्यो हामीले सोचेको कुरा थिएन परिस्थितिले पार्यो त्यस कारण आज तपाईँहरूका साथमा म केही मनका कुराहरू राख्दैछु सबभन्दा पहिला यस्ता वरिष्ठ कृष्ण गुरुङ दाई कृष्ण गन्धर्व दाई लगायत सम्पूर्ण जुज दाई लगायत इन्द्रणीका सम्पूर्ण टिम र यहाँ जति पनि आउनु भएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ मनमाया बहिनी अहिले कतारमा हुनुहुन्छ र अरू लगभग हामी यहाँ रहेका इन्द्रणीका टिम यहाँ छौँ र तपाईँहरूले थाहा पाइसक्नु भएको छ हिजो अस्तिबाट सामाजिक सञ्जालमा हामी बिचमै रहनुभएका केही साथीहरूले उहाँहरूले मेरा बारेमा इन्द्रणीका बारेमा उहाँहरूले समाजमा एउटा तमाम तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा एउटा इन्द्रणी इन्द्रणीलाई हेर्ने दृष्टिकोण इन्द्रणीको एउटा यात्रा इन्द्रणीको एउटा दृष्टिकोणमा फरक तरिकाले एउटा मेसेज दिइराख्नु भएको छ
त्यस कारण पनि त्यो चिजलाई सबै सबैलाई पर्न गएको यो कौतूहलताप्रति केही हामीले मेट्न जरुरी ठानेर आज तपाईँहरूलाई यहाँ बोलाएका छौँ। तपाईँहरू आइपुग्नु भएको छ, यहाँहरू सबैलाई धन्यवाद। म यो हुन त इन्द्रणी कार्यक्रम आज 15 वर्ष पुग्यो, 7 जनाको टिमबाट माउन्टेन टेलिभिजन हुँदै हरेक आरोह अवरोह भोग्दै भोग्दै आज यो 15 वर्षसम्म आइपुग्दा प्रत्येक दिन टेलिभिजन प्रोग्राम त्यही पनि हरेक दिन दिनुपर्ने कति गाह्रो होला कति सजिलो होला यहाँहरूले आफै अनुमान गर्न सक्नुहुन्छ। इन्द्रणी सेवा सन्देश र मनोरञ्जन हो। यहाँ अग्रजदेखि नयाँ नयाँ प्रतिभा हुनुहुन्छ। यहाँ बिहान 10 बजेदेखि यही स्टुडियोमा कार्यक्रम भयो भने बेलुका 7-8 बजेसम्म चलिरहेको छ, हजुरले देख्नु भएको छ। र कहिले बस्ती बस्तीबाट र कहिले स्टुडियोबाट इन्द्रणी हुन्छ यो पनि हजुरहरूले देखिराख्नु भएको छ। पछिल्लो समयमा इन्द्रणीका एकजना चालक भाइ अनि अरू 4 जना हाम्रा साथीहरू बाहिर गएर एकदम सामाजिक सञ्जालमा जे नहुनु थियो त्यस्तो खालको अफवाह फैलाउने, लाञ्छना लगाउने र आफू गइसकेपछि उहाँहरूले यति रोदन व्यक्त गर्नुभएछ। म त व्यस्तै थिएँ, पछिल्लो समयमा म जाजरकोट रुकुमको भूकम्पमा गएर जनताका बस्ती बस्तीबाट कार्यक्रम त्यहाँबाट हेर्दै हेटौडा जाँदै फेरि फर्केर नवलपुर भएर यहाँ आएर मैले जब 2 गते कार्यक्रम छायाङ्कन गरेको थियो, पहिला माघको 6 गतेसम्म त साथीहरूले 2 दिन कार्यक्रम भएको थियो, उहाँहरूले यहाँ हामीले पारिसकेको पनि धेरै उहाँहरू यहीँ हुनुहुन्थ्यो नै। र हामीले पछिल्लो समयमा इन्द्रणी अब अहिलेसम्म चलेको निरन्तर अभियानले हाम्रो संस्थाको नीति नियम सबै चिजलाई हेर्दा अब हामीले निरन्तर हामीले थायी कर्मचारी राख्न सक्ने अवस्था भएन। त्यस कारण सबैजनालाई जति पनि यहाँ छौँ ती सबैजनालाई एउटै नियम बनाएर इन्द्रणी कार्यक्रम अब जति दिन बोलाइन्छ आइन्छ त्यो दिनको हामीले यति पारिश्रमिक भनेर सबैसँग सहकार्य गरेर कानुन बमोजिम वकिल साहबलाई राखेर सबैजनालाई राखेर हामीले त्यो बनायौँ आन्तरिक विधान। त्यो आन्तरिक विधान अनुसारको सबैले सही गरेर जानुभयो, सही गरेर गइसकेपछि अनि हामीले जहिले कार्यक्रम पर्छ त्यो दिन बोलाउँछौँ, त्यही दिन बोलाएको पारिश्रमिक दिन्छौँ भनेर सबैलाई राखेर कार्यक्रम भएकै हो। र जब कार्यक्रमबाट हामी सही गरेर गयौँ, बेलुकैबाट साथीहरूले कोही साथीहरूले सामाजिक सञ्जालमा नेगेटिभ स्ट्याटसहरू हाल्न सुरु गर्नुभयो, नेगेटिभ स्ट्याटसहरू हाल्नुभयो, नराम्रो हाल्नुभयो, अलिकति गुडबन्दी जस्तो गर्नुभयो, त्यहाँभन्दा पहिला पनि धेरै नराम्रा नराम्रा यहाँ विवाद गर्ने गुटबन्दी गर्ने अनि नेतृत्वप्रति हामीहरूप्रति पनि वास्तवमा यो मिलेर हाँसेर जानुपर्ने ठाउँमा अलिकति नैराश्यता अप्ठ्यारो जस्तो फैलाइदिने हुँदा हामीले त्यही अनुसारको नियम र कानुन बनाएका थियौँ। र सबैजना कृष्ण गन्धर्व दाजुदेखि लिएर सबैको भएका जति छौँ यहाँ हामीले त्यो ल्याएका पनि छौँ, हामीले सबै गऱ्यौँ र सबै ओके भयो। ती गएका साथीहरूले उहाँहरूको क्रियाकलाप त हुन त म अमेरिकामा जाँदा पनि यहाँ कार्यक्रम गर्ने बेलामा म 1 महिना तलब ढिला हुँदा 1 महिना 3 दिन ढिला हुँदा पनि साथीहरूले बडा आन्दोलनै निकाल्नु भएछ, कार्यक्रम पैसाको तलब नदिइकन हुन्न यसरी गरेर हुन्न भन्न लाग्नुभएछ। तर म त अमेरिकामा थिएँ, यहाँ थिएन, 2 महिना बसेर आएँ अनि साथीहरूले मिलाउनु भएछ, कार्यक्रम पनि केही दिन गर्नुभयो। म आइसकेपछि सुरुमा आउँदा बित्तिकै मैले सबैलाई कसैलाई केही ल्याउन सकेन भनेर भएका जति सबैलाई मैले 5,000 रुपियाँ जे जे किनेर खानु होला भनेर दिएँ। एउटा मैले अरूलाई मानव धर्म भन्छु भने एउटा परिवार हो। त्यसपछि उहाँबाट आएको जति जति पैसा कोही टिमलाई भन्छ कोही केलाई भन्छ कोही केलाई भन्छ सबैको मैले हालिदिएँ। ती साथीहरूले जो जोले झन् यो जसले राम्रो ऊर्जाशील काम गर्ला जसले अझ ऊर्जा आउला यस्तरी राम्रो गर्ला भन्दा बेलुकैबाट स्ट्याटस नराम्रा म प्रति बडा मैले
अष्टाचार गरे जस्तो मैले के खाइदिए जस्तो शोषणै गरे जस्तो त्यस्ता खालका ती स्टेटस आएपछि अलिकति मलाई मनमा दुःख लागेकै हो। अनि त्यसपछि हामी जम्मै बाहिर बाहिर गयो, चार दिन मात्रै यहाँ कार्यक्रम भए, यो महिनाभरिमा जम्मै स्टुडियोमा चार दिन कार्यक्रम भए। त्यही पनि फागुन दुई गते प्रेम दिवस, जन्मदिन पनि मेरो थियो, सरस्वती पूजा पनि थियो। त्यस्तो दिन साथीहरू बाहिर गएर ओहो यति पाँचैजना त्यसरी मिलेर जालान् त्यस्तो होला भन्ने मैले कल्पना पनि गरेका थिएन। अनि सबैजनाले साह्रै अत्याचार, साह्रै यहाँ त पीडै पीडा, शोषणै शोषण गर्यो भनेर साथीहरूले रुँदै कराउँदै गरेको देख्दा मलाई बडा दुःख लाग्यो। यहीँ थियो त रुने ठाउँ, त यहाँ त कयौँ मान्छे दिनका दिन रुन आउनुहुन्छ त। मैले कसको पीडामा मैले अन्याय गरेको छु र यहाँभन्दा कर्मचारी पहिला त कति आउनुभयो होला, कति जानुभयो होला। मैले कुनै एकजना कर्मचारीलाई मैले हटाएर निकालेको कुनै पनि रेकर्ड छ भने तिनै गएका कर्मचारीलाई सोधेर ल मलाई यसले कृष्ण कणेलले निकालेको भनेर त्यो मान्छेको आवाज तपाईँले दिलाउन सक्नुहोस्। साथीहरू चलेर जानलाई रिक्वेस्ट गर्दा पनि सक्दैन किनभने उहाँहरू चलेर जानुहुन्छ। यहीँ भएका भित्रैका साथीहरूले यो इन्द्रणी कसरी अगाडि बढाउने भन्दा पनि नेगेटिभ नेगेटिभ कुरा गरिदिने, जम्मै बखडा मात्रै निकाल्ने, गुडबन्दी गर्ने, उल्टै मलाई काट्छु र मार्छु भने जस्तो गरेपछि भन्नुहोस् त मैले के गरौँ? मेरो केही कुरा पनि भएको छैन। साथीहरूले बोलाउनुहुन्थ्यो, म त्यो बिचमा पनि थिएन। मैले न कृष्ण भाइलाई पनि त्यही दिन आउनुहुन्थ्यो, त्यही दिनको नियम बनाएर बेलुका भएको पैसा दिएर पठाइदिन्थ्यो। सबैलाई सोधेको मैले एकचोटि यस्तो गर्नलाई हुन्छ कि हुन्न, ओ किसाबलाई राखेर। अनि त्यहाँबाट उहाँ साथीहरू जानुभयो, उहाँहरूका सबैका हेरेँ, सबैका सुने। मैले हिजो बेलुका राति फेरि पनि आउनुभयो अरे, हिजो दिउँसो पखाउ कि अस्तिको मलाई साइकल देखाउनु हो, म त व्यस्त छु, म आफ्नै घरमा छोरो बिरामीबाट आइसियुमा राख्दा त म भेट्न जान पाएको छैन। म श्रीमतीसँग सहयोग गर्न घुम्न जान त पाएको छैन। म गाउँ बस्तीमा रात दिन खट्या छु, तपाईँहरू देख्नु भएको छ, तपाईँहरू पनि रात दिन खट्ने मान्छेलाई थाहा छ। म आज कृष्ण कणेल यहाँ कति दुःख र सङ्घर्ष गरेका छु यहाँहरूलाई थाहा छ। मैले ती साथीहरूलाई अन्याय अत्याचार बदमासी गरेको भए, मैले उनीहरूप्रति त्यत्रो पीडा दिएको भए, शर्मिला बहिनी त तिन वर्ष पनि भएको छैन होला जस्तो लाग्छ मलाई। आएको लकडाउनमा आउनुभयो, दुःख पायो दाइ यस्तो भयो भनेर, ल तपाईँ इन्द्रणीमा त होइन, तपाईँले इन्टरभ्यू लिनु सामाजिक सञ्चार प्रणाली छ भन्यो। कति दिन इन्टरभ्यू लिनुभयो, त्यस पछाडि उहाँले त्यो इन्टरभ्यू पनि त्यत्तिकै छोड्नुभयो। त्यो सामाजिक सञ्चार प्रणाली 6 लाख सब्सक्राइब भएको पनि त्यत्तिकै छुट्यो, त्यो कार्यक्रममा कसैले हाल्न पनि छोड्यो। अहिले त जे भने पनि हुन्छ, एकल जे जे भने पनि हुन्छ, यो देशमा जलाइ जे भने पनि हुने सारा यस्तो अवस्था छ। अनि त्यहाँबाट अर्को खगेन्द्र भाइ पनि त्यहीँ जानुभएछ। मैले उहाँबाट यस्तो सोचेको थिएन, खगेन्द्र भाइलाई त मैले दुःख विपत्ति आपत्तिबाट साथै दिएर लिएँ जस्तो लाग्छ। ऊ त्यति नेगेटिभ होला जस्तो पनि पहिला सोचेको थिएन, तर भाइहरूले आउँदा त एक महिना तिन दिन तलब नदिएको हुँदा त उहाँले त आन्दोलनै छुटाइदिनु भएछ। मलाई थाहा छैन किन छुटाउनु भयो, एउटा हातमा चेक चाहियो अनि कार्यक्रम, होइन भने गेटै बन्द हुन्छ, दर्शक आया हो नआएन आउँदाखेरि मात्र। एउटा साथी जसलाई दुःखदेखि अहिलेसम्म मिलाएको छु, म मरिहालेँ भने पनि चलाउनु पर्ने साथीहरूले एक महिनाको तलब पाइएन भन्दा, हिजो कोरोनाको कालमा कुनै पनि कर्मचारीहरू 6-7 जना बाहेक हामी यहाँ थिएनौँ, कसैलाई एक महिना पनि मैले एक दिनको पनि तलब दिइनँ। आज 15 वर्षमा काम गरेकाले एक दिन पनि तलब पाएको छैन भने त्यो भन्नु होला, मैले घरै बनाइदिने त ठेका कसरी दिन सक्छु कसैलाई? यत्रो यत्रो रेन्ट लिएर यत्रो ऊ गरेर म लिजमा लिएर यो बनाउँदैछु, भोलि यो कहाँ जाने यो थाहा छैन, आफू एउटा नचले कार्यक्रम पनि हुँदैन। मेरो लागि पनि त स्टाफहरूले माया दया गर्नु पर्ला नि त, स्टाफ भनेको कहाँनिर गल्ती गर्छ कि गर्दैन, यसलाई कहाँनिर फसाउँला, यसलाई कहाँ गरौँला भन्दै हुन्छ। मेरो त मोबाइलै पनि मेरा साथीहरूले यहीँ दाइहरू हुनुहुन्छ, मेरो मोबाइलको मलाई फेसबुक पनि त्यति चलाउन आउँदैन, सबैले चलाउनुहुन्छ, सबैले गर्नुहुन्छ, मैले मेरो मोबाइल कहिले पनि चलाउनु, म 24 घन्टा काममै खटेको हुन्छ। यी कमल भाइहरू सबैलाई थाहा छ। भनेपछिमा त्यहाँ त कस्तो भनिहाल्छ भने कोहीले पहिलाकालाई यसरी निकालो, यसले भ्रष्टाचार गर्न नपाउने गरेर अनि त्यहाँबाट प्रत्येक पटक पटक निकाल्छ, यसले केटीलाई हरेसमेन्ट गर्छ, अरे ल हेर्नुहोस् त
हरेसमेन्ट सरला बहिनी यदि मैले तपाईँलाई गरेको थिएँ भने तिन वर्ष तपाईँले के हेर्नुभयो भन्नुहोस् त तपाईँले त मलाई एयरपोर्टमा जाँदा पनि मेरो भगवान् दाई भन्दै ढोक गर्दै जानुभएको थियो त अरू कोही नजाँदा म विदेश जाँदाखेरि त्यतिखेर मलाई अहिले राक्षस भन्नुहुँदो रहेछ भने किन भगवान् भन्नुभयो त्यही बेला तैँले यसो गरिस् भन्नु पर्दैन ती हिजोका साथीभाइहरू जसलाई मैले आफै ल्याएर आफ्नै गाउँबाट पल्टनमा एडजस्ट गरेर पेन्सन पकाएर गइसकेका पेन्सन पाकेका मान्छेलाई पनि अनि अरू मैले के व्यवस्था गर्ने जागिरमा दिएकै त हो नि त भन्नुहोस् त मैले के अन्याय गरेँ कसैको म सक्दैन जागिर खुवाउन यति भन्दा अब मैले सक्दैन दिन गन्तीमा 37-35 जनालाई 50,000 तलबले महिनाको मैले कार्यक्रम नगरे हुन्न यहाँ विज्ञापन छैन तपाईँहरूले देख्नु भएको छ अनि महिनाको लिएन भने त यस्तै अस्ति यो म जाँदाखेरिमै 1 महिना 3 दिनका दिन तलब नपाउँदा आन्दोलन गरेँ जस्तो गरेँ भने त भोलि 10 महिना चलाउँदै गइयो भने त्यहाँ केही पनि भएन भने त मैले घर बेच्नुपर्ने अवस्था साथीहरूले पार्दो रहेछन् हुनुहुन्छ मैले गुरुजी जीवन टन्डन जीवन टन्डन र जीवन टन्डनको बहिनी कविता अहिले के बोल्नु भएको छ म केही भन्दिनँ उहाँलाई एकजना पूर्ण कर्णजी हुनुहुन्थ्यो उहाँले आजभन्दा 8-9 महिनै पहिल्यै हो एक दिन रात दिउँसो डिप्रेसन भयो म त खत्तम भइगयो नै भन्नुभयो कि दिपक भएर म गएँ र सम्झाइ सम्झाइ खुसियालीमा ए यस्तो हो भनेर लिएर लग्यो अब मैले डिप्रेसन गरेर त होइन होलाखेरि होइन भनेपछि आर्थिक पाटोको कुरा गर्नुहुन्छ भने खुल्ला छ सबैलाई हेर्न आनन्द छ अहिले भर्खरै तपाईँहरू गएर हरेक एक अहिले कुनै साथीले अमेरिकाबाट पनि 4 करोड लथ्यो कति लथ्यो भने एक घडी पनि मलाई कसले दिएको भनेर लेखेरै किताबमा राखेको छु मैले अस्ति भूकम्पमा जाँदा 91 करोड मैले 91 लाख मैले बाँडेर आएँ प्रत्येकको 20 रुपियाँ दिनेको पनि नामै रोल पढेर 2 घन्टा 30 मिनट लागेको छ पर्सिको कार्यक्रममा हेर्नुहोला